नमस्कार। कोरोना कहर एबी न्यूज पलको यो विशेष श्रृङ्खला हामी निरन्तर रूपमा तपाईँलाई जारी राखेका छौँ, किनभने यति बेला संसारभरका झन्डै 200 भन्दा बढी मुलुकमा कोरोनाको जो प्रकारको कहर छ, जो प्रकारको महामारी फैलिएको छ अनि कतिपय मुलुकमा त्यहाँको सरकारले लिएको सही नीतिका कारण, उसले गरेको प्रभावकारी कदमका कारण कोरोनाको कहर घट्दै पनि गएको छ। एउटा दृष्टान्त भनौँ दक्षिण कोरियाको। दक्षिण कोरियाले त्यहाँ निर्वाचन सम्पन्न गरेको छ, त्यहाँको नेसनल एसेम्ब्लीको लागि, र त्यो निर्वाचनमा उसले सबै प्रकारका स्वास्थ्य सम्बन्धी विधि अपनाएर निर्वाचन गरेको थियो। झन्डै 66% त्यहाँ मतदान भएको छ। यस्तो अवस्थामा पनि चीनमा अहिले उद्योग कल कारखानाहरू सञ्चालनमा आएका छन्, तथापि त्यहाँ पनि मृत्यु हुनेको सङ्ख्या अहिले पनि केही छ भने सङ्क्रमितहरूको सङ्ख्या पनि हजारौँमा रहिरहेको छ। अमेरिका आजको दिनमा कुनै न कुनै रूपमा आफूले अपनाएको विधि प्रभावहीन भएको हो कि भन्ने ठाउँबाट अगाडि बढेको छ। उसले अपनाइरहेको विधिलाई पुनरावलोकन गर्न जरुरी छ। हिजोको दिनमा इटाली र स्पेन जस्ता देशमा रहेको इपी सेन्टर यति बेला अमेरिका पुगेको अनुमान गरिएको छ। कतिले त्यो इपी सेन्टर भारतमा सरेर आउँछ पनि भनेका छन्। भारतमा जारी लकडाउन कतिपय ठाउँमा उल्लङ्घन भएको छ त कतिपय ठाउँमा त्यसको प्रशंसा पनि भएको छ, र प्रधानमन्त्री नरेन्द्र मोदीले चालेको कदमप्रति त्यहाँका कतिपय प्रदेशका जनताले समर्थन गरेका छन् र उनीहरूले त्यसलाई लागू गर्नका लागि आफ्नो तर्फबाट भूमिका समेत निर्वाह गरेका छन्। नेपालमा पनि पछिल्लो पटक र्यापिड टेस्ट जुन गतिमा भइरहेको छ, जसरी पिसिआर भन्दा पहिले र्यापिड डायग्नोस्टिक टेस्ट अर्थात् आरडीटी जो गरिएको छ, त्यसरी गर्दाखेरिमा आएको रिपोर्ट कतिपय अवस्थामा पोजिटिभ रिपोर्ट पिसिआरबाट नेगेटिभ आइसके पछाडि मानिसमा विभिन्न प्रकारका आशंका जन्मेका छन्। के त्यस्तो हुन जरुरी छ त भनेर आजको कार्यक्रममा हामीले के हो पिसिआर र आरडीटी, यसले दिएको रिपोर्ट, जस्तै पोजिटिभ आरडीटीमा रिपोर्ट आइसके पछाडि त्यसलाई फेरि पिसिआर गर्न लैजानुपर्ने, तर नेगेटिभ आउँदा किन नलैजानुपर्ने, के अवस्थामा त्यस्तो हुन्छ लगायतका विषयमा कुराकानी गर्न आज हामीले डाक्टर सुदीप खड्कासँग हामी जोडिएका छौँ। उहाँ अमेरिकामा हुनुहुन्छ र उहाँसँग आज हामीले यो विषयमा कुराकानी गर्नेछौँ। तपाईँले मेसेन्जरमा या फेसबुकमा समेत तपाईँका गुनासो, तपाईँका सुझाव, तपाईँका प्रश्न रह्यो भने हाम्रो टेलिफोन नम्बरमा समेत तपाईँले टेलिफोन गरेर प्रश्नहरू राख्न सक्नुहुनेछ। जीवाणु वैज्ञानिक डाक्टर सुदीप खड्का यति बेला हामीसँग कोरोना कहर एबी न्यूज पलमा जोडिनु भएको छ। सुदीप सर, स्वागत छ। हजुर, धन्यवाद। जस्तै म सिधी प्रश्नमा जान्छु। तपाईँका लागि मैले तपाईँ कुराकानीमा आउँदै हुनुहुन्छ भनेर सामाजिक सञ्जालमा सेयर गरिसके पछाडि झन्डै 68वटा प्रश्न यति बेला मसँग आएका छन्। त्यो बाहेक मसँग आफैसँग भएका प्रश्न पनि तपाईँलाई सोध्नु छ। यो जुन र्यापिड टेस्ट भनेर अहिले नेपालमा जुन गतिमा गर्न थालिएको छ, र यसले एक प्रकारको चाहिँ आतङ्क त म भन्दिनँ, तर हङ्गामा चाहिँ मच्चा छ। यसलाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? हजुर, मुख्य गरी यो र्यापिड टेस्टको बारेमा यसको काम गर्ने विधिलाई राम्रोसँग नबुझेको हुनाले चाहिँ यो धेरै अब यो कन्फ्युजन भइरहेको छ। म पहिला कसरी काम गर्छ यसको बारेमा केही कुरा बोल्न चाहन्छु। पहिलो कुरा त जब भाइरसले सङ्क्रमण गर्छ, कोरोना जब शरीरभित्र छिर्छ, त्यहाँ केवल सीमित मात्रामा मात्र भाइरसहरू हुन्छन्। त्यहाँ 1 वा 2ले मात्र पनि सङ्क्रमण गर्न सक्छ। जसरी यो शरीरभित्र गए पछाडि त्यसपछि दिन दुगुना रात चौगुना हुँदै यसको लाखौँ करोडौँ सङ्ख्यामा चाहिँ यो भाइरस उत्पादन हुन थाल्छ। त्यसपछि के हुन्छ भने शरीरले पनि यो भाइरसलाई मेरो शरीरभित्र अर्को भाइरस आएछ है भन्ने महसुस गरेर त्यसका विरुद्ध चाहिँ हाम्रो शरीरले काम गर्न थाल्छ, जसलाई चाहिँ हामी प्रतिरोध क्षमता भनेर। यसले एन्टिबडीहरू उत्पादन गर्दछ शरीरले यो भाइरसलाई निस्तेज पार्नको लागि। र र्यापिड टेस्टले के गर्छ भने यही एन्टिबडीहरू, यो कोरोना भाइरस विरुद्धको एन्टिबडीहरू छन् कि छैनन् भनेर त्यसलाई चाहिँ महसुस गरेर अनि ती एन्टिबडीहरू भएको खण्डमा चाहिँ ए सङ्क्रमण भएको रहेछ है भनेर छुट्याउन सक्दछ। तर यहाँ बुझ्ने कुरा के हो भने एन्टिबडी निस्किनको लागि चाहिँ कम्तीमा पनि 7 दिनदेखि लिएर महिनौको समयसम्म लाग्न सक्दछ। त्यसैले सङ्क्रमण हुन साथ चाहिँ यो किटले पत्ता लगाउन सक्दैन। र यसको काम खालि के हो भने सङ्क्रमण भएको थियो कि थिएन भनेर निर्कल गर्नु। तपाईँले भनेको जस्तै कुनै समयमा भएको पनि हुनसक्छ, अहिले त्यहाँ चाहिँ त्यो भाइरस रहेको पनि हुनसक्छ, त्यो दुवै कुरालाई यसले इङ्गित गर्छ। हजुर, यदि सङ्क्रमण भएको केही दिन भइसकेको छ भने यो किटले डिटेक्ट गर्न सक्छ। तर सङ्क्रमण हुनासाथका सुरुका दिनहरूमा चाहिँ यो किटले डिटेक्ट गर्न सक्दैन। साथसाथै सङ्क्रमण भएर निको भइसकेको महिना पछाडिसम्म यो किटले सङ्क्रमण छ भनेर देखाइराख्न सक्छ। सङ्क्रमण भएको कति दिन पछाडि चाहिँ यसले डिटेक्ट गर्न थाल्छ या देखाउँछ, अर्थात् भर्खरै सङ्क्रमण भएको छ भने चाहिँ देखिँदैन?
भर्खरै सङ्क्रमण भएको छ भने देखिँदैन। कम्तीमा पनि यसको लागि केही नभए पनि 7 दिनसम्म लाग्न सक्दछ। कुनै कुनै केसमा फेरि यो पनि व्यक्तिमा फरक पर्छ। कसैको प्रतिरोध क्षमता चाँडो हुन्छ, कसैको प्रतिरोध क्षमताले केही ढिलो काम गर्ने हुन्छ। साथै प्रतिरोध क्षमताको पनि कतिको एक्टिभ छ त्यो पनि हेर्नुपर्ने हुन्छ। ती सबै कुराहरूले गर्दाखेरि यसको उपदेयता भनेको सङ्क्रमण भएको केही हप्तापछि मात्रै हुन्छ, सङ्क्रमण हुन साथ चाहिँ हुँदैन। जस्तै धेरै दर्शकले सोधेको प्रश्न चाहिँ डाक्टर साहब के छ भने ऱ्यापिड टेस्ट नेगेटिभ हुँदा नेगेटिभ मान्ने तर पोजिटिभ हुँदा चाहिँ शङ्का गर्ने किन गरिएको होला भन्ने छ। त्यो जे भइराखेको छ त्यो चाहिँ एकदमै गलत छ र म विनम्र आग्रह गर्दछु नेपाल सरकारसँग पनि र साथसाथै यो जसरी यो टेस्ट गरिराखेको छ उहाँहरूसँग पनि कृपया यो टेस्टलाई मात्र आधार मानेर नेगेटिभ छ भने चाहिँ सङ्क्रमण भएको छैन भन्ने निर्गोल नगरिदिनुहोस् र त्यो पनि नठान्नुहोस्। यो किटले के गर्छ भने खालि सङ्क्रमण भएको छ भने मात्रै यसले केही समय पछाडि मात्र छुटाउन सक्छ। सङ्क्रमणका पहिलो चरणमा जति बेला चाहिँ सङ्क्रमितहरूले फेरि पनि यो भाइरसलाई अगाडि बढाउन सक्छन् त्यति बेला चाहिँ यो किटले सङ्क्रमण छ कि छैन भनेर छुटाउने काम गर्दैन र यदि यस्तो समयमा ती व्यक्तिहरूलाई चाहिँ सङ्क्रमण छैन है भनेर भन्ने हो भने समाजमा झन् धेरै सङ्क्रमण फैलिने सम्भावना रहन्छ। हो ठ्याक्कै डाक्टर साहबले भने जस्तो पोजिटिभ आयो भने चाहिँ हामी पिसिआर टेस्टलाई लैजाने भयौँ थप कन्फर्मेसन गर्नका लागि। नेगेटिभ आयो भने चाहिँ ल हाम्रो त नेगेटिभ आयो भने खुसी हुने जुन माहौल हामीले सृजना गरेका छौँ यो वैज्ञानिक भाषामा चिकित्सकीय भाषामा चाहिँ गलत छ होइन? त्यो बिल्कुलै गलत छ। यो किटको काम चाहिँ केवल कुनै पनि समाजमा कुनै एउटा क्लस्टर छुट्याएर कुनै एउटा टोलमा कुनै एउटा गाउँमा यो सङ्क्रमण छ कि छैन त यो समुदायमा सङ्क्रमण छ कि छैन भनेर निर्गोल गर्नलाई चाहिँ प्रयोग गर्न सकिन्छ। जस्तै एउटा गाउँमा कुनै एक व्यक्तिमा मात्र पनि देखियो भने सम्पूर्ण गाउँकै अथवा त्यो व्यक्तिले उठबस गरेका अन्य व्यक्तिहरू सबैलाई लिएर ऱ्यापिड टेस्ट मात्र होइन पिसिआर पनि गर्नै पर्छ र त्यसपछि मात्र निर्गोल गर्न सकिन्छ कि त्यो समुदायमा कतिको भयावह रूपमा यो सङ्क्रमण फैलिएको छ भन्ने। अहिले जस्तो केवल ऱ्यापिड टेस्टका भरमा एकजनालाई नेगेटिभ देखिँदैमा त्यसपछि अनि छैन भनेर भन्न चाहिँ हुँदैन। यो कार्य तुरुन्तै बन्द गर्नुपर्छ। भनेको ऱ्यापिड टेस्टलाई जे कामका लागि प्रयोग गर्नु पर्थ्यो समुदायमा पत्ता लगाउनका लागि समुदायगत रूपबाट त्यसलाई साँघुरो बनाउँदै लैजानका लागि यहाँ चाहिँ व्यक्तिगत तहमा प्रयोग गरियो। यो जेलाई विकास गरिया हो यो त त्यसो भए त दुरुपयोग भयो नि, गलत प्रयोग भयो नि। यो सरासर गलत हो। यो एक किसिमले भन्यो भने प्रविधिकै दुरुपयोग हो। यो खालि देखाउने काम मात्र भइराखेको छ। यसले गर्दा भोलि झन् भयानक स्थिति नआउला भन्न सकिँदैन। जस्तै अर्को दर्शकले के भन्नुभएको छ भने विदेशबाट आएर क्वारेन्टाइनमा पनि बसियो या घरमै 14 दिन पनि बसियो त्यो बिचमा लक्षण देखिएन 22-24 दिन पछाडि लक्षण देखिएको भनिएको छ त्यो 14 दिन भन्ने किन भने त त्यसो भए भनेर भन्नुभएको छ। यो भाइरसको चाहिँ यति नै दिनमा लक्षण देखिन्छ भन्ने हुँदैन। व्यक्ति हेरी फरक हुन सक्दछ र फेरि अर्को बुझ्नुपर्ने कुरा के पनि हो भने कतिपय व्यक्तिहरूमा चाहिँ सङ्क्रमणको लक्षणै पनि देखिँदैन। अहिले हाम्रो अध्ययनहरूले के देखाएको छ भने कम्तीमा पनि 1/4 व्यक्तिहरूमा कुनै पनि लक्षण देखिँदैन। यो साधारण लक्षण मात्र होइन कुनै पनि लक्षण देखिँदैन। त्यो पनि भएको हुनसक्छ। अर्को कुरा के पनि हुन्छ भने सङ्क्रमित भए पछाडि केही व्यक्तिहरूमा चाहिँ 2 हप्तादेखि 1 महिनासम्मको समय पनि लाग्ने देखिएको छ। यो कुनै नेपालको केसमा मात्र नौलो होइन विभिन्न देशहरूमा पनि देखिएको छ। त्यसैले पनि थप मोनिटर गर्नु चाहिँ अत्यन्तै जरुरी छ। भनेको 14 दिन म क्वारेन्टिनमा बसेर आएँ या 20 दिन म आइसोलेसनमा बसेर आएँ अब मलाई हुँदैन भनेर ढुक्क हुने र समाजमा जाने काम चाहिँ गर्नु भएन। त्यो ढुक्क हुने कार्य चाहिँ गर्नु हुँदैन। अझै पनि हामीले सोसियल डिस्टेन्सिङ जुन हामीले भनिराखेका छौँ सामाजिक दूरी कायम गर्ने यसलाई चाहिँ अझै पनि मान्नुपर्ने हुन्छ र विशेष गरी पिसिआर टेस्टबाट नै निर्क्योल गरिसकिएको छैन भने चाहिँ त्यतिन्जेलसम्म चाहिँ हामीले अझै पनि ममा सङ्क्रमण छ कि भनेर आफूले पनि अलिकति चनाखो हुनु जरुरी छ। जस्तै तपाईँले भन्नुभयो नेगेटिभ आएको मान्छेलाई ल नेगेटिभ आयो भनेर ढुक्क हुने कुरा छैन हामीले ऱ्यापिड टेस्ट गर्दा किनभने त्यो नै अन्तिम होइन भने जस्तै पोजिटिभ आइसके पछाडि उसलाई पिसिआरमा किन लैजानु पर्यो हामीले चाहिँ आरडिटी नै गरिसके पछाडि अब थप विधितिर गए भएन फेरि कन्फर्मेसन किन गर्न जरुरी रह्यो अर्थात् यो आरडिटी चाहिँ आफैमा वैज्ञानिक होइन अर्थात् विश्वसनीयता छैन भन्ने प्रश्न हो। होइन मैले भने जस्तै सङ्क्रमण पछाडि उत्पादन हुने एन्टिबडीहरूलाई डिटेक्ट गर्ने हो यो आरडिटीले चाहिँ। अनि के हुन्छ भने ती एन्टिबडीहरू सङ्क्रमण सकिन साथ चाहिँ समाप्त भएर जाँदैन। ती एन्टिबडीहरू चाहिँ महिनौसम्म वर्षौँसम्म चाहिँ शरीरमा देखिराख्छन्। तसर्थ सङ्क्रमण क्लियर भए पछाडि पनि यो किटले चाहिँ महिनौसम्म चाहिँ पोजिटिभ नै देखाइराख्छ। त्यसको मतलब के हो भने सङ्क्रमण भएको थियो कुनै समयमा र त्यो व्यक्तिले कुनै अरू व्यक्तिहरूलाई पनि सङ्क्रमण सारेको हुनसक्छ भनेर जनाउ चाहिँ दिन सक्छ।
तर सङ्क्रमण अहिले एक्टिभ छ कि छैन, अहिले नै भाइरस उत्पादन भइराखेका छन् कि छैनन् भनेर चाहिँ यो किटले छुटाउन सक्दैन। भने पछाडि हामीले ऱ्यापिड टेस्ट गर्दा जो पोजिटिभ रिजल्ट आउँछ उसलाई पिसिआरमा त्यसो भए लानै लानै पर्छ। अहिलेको केसमा चाहिँ लानुपर्छ। भोलिका दिनमा अझै पनि चुस्त किटहरू आउन सक्छन्, अझै पनि परिष्कृत किटहरू आउन सक्छन्, त्यति बेला चाहिँ केही भन्न सकिँदैन। तर अहिले जुन किट प्रयोग भइराखेको छ त्यो चाहिँ एकदमै प्रारम्भिक हो। यो अरू रोगहरूको लागि जति स्पेसिफिक पाइएको छ त्यो टाइपको चाहिँ छैन यो। त्यसैले गर्दाखेरि हामीहरू अझ चनाखो हुनु जरुरी छ। भनेको अरू रोगमा पनि यस्तो प्रकारको ऱ्यापिड टेस्ट गर्ने पद्धति हुन्छ डाक्टर साहब? अरू रोगहरूमा पनि हुन्छ। यो कुनै यो भर्खरै डेभलप गरिएको यो पद्धति त होइन। यही पद्धतिलाई नै प्रयोग गरेर विभिन्न रोगहरू पनि अनि जाँच्ने गरिएको छ पहिला। जस्तै अर्को प्रश्न भने चाहिँ यसको विश्वसनीयतामा नेपालमा प्रश्न उठाएको थियो, खास गरी यो राजनीतिक हिसाबबाट बढी उठाएको थियो। ओम्नी भन्ने समूहले सामग्री ल्याउँदाखेरिमा चाहिँ नक्कली सामान ल्यायो या धेरै मूल्य तिरेर ल्यायो भन्ने प्रश्नमा यसले ल्याएको त त्यो ऱ्यापिड टेस्ट गर्ने किट पनि नक्कली छ अरे, अर्थात् विश्वका विभिन्न देशले यसलाई चाहिँ प्रयोग नगर्ने भनेर फालेका थिए अरे भन्ने जो प्रकारका विषयहरू हामीले खबरका रूपमा फैलाइदियौँ, त्यसले पनि मान्छेमा यसप्रति धेरै प्रश्न उठायो हो कि? त्यो प्रश्न उठ्नु स्वाभाविकै हो। यदि कुनै पनि कारोबार, विशेष गरी यस्तो महामारीको बेलामा सरकारले कुनै पनि कारोबार लुकीछुपी सम्पूर्ण इन्फर्मेसन चाहिँ बाहिर ननिकालिकन गर्छ भने चाहिँ त्यसमा ती प्रश्न उठ्नु स्वाभाविकै हो। अनि मानिसहरूमा शङ्का उपशङ्का उत्पन्न हुनु पनि स्वाभाविकै हो। यो किट पनि मैले भने जस्तै यो समुदायमा चाहिँ डिटेक्ट गर्नको लागि प्रयोग हुने किट चाहिँ हो, तर व्यक्तिगत रूपमा चाहिँ निर्कल गर्न मिल्दैन। विदेशमा पनि सुरुमा चाहिँ एकपटक केही नपाएको खण्डमा चाहिँ यही किट प्रयोग गरेर सङ्क्रमण छ कि छैन भनेर हेरौँ भन्ने किसिमको प्रयास पनि भएका हुन्। तर यसले चाहिँ गतिलो नतिजा नदिएको हुनाले चाहिँ त्यसलाई चाहिँ तुरुन्तै बन्द गर्नुपर्छ भन्ने निर्क्युल गरिसकिएको। जब विदेशमा यो गल्ती गरेर त्यसपछि यसलाई व्यक्तिगत रूपमा सङ्क्रमण छ कि छैन भनेर गर्नु हुँदैन भन्ने थाहा भइसके पछाडि पनि नेपालमा फेरि त्यही नै गल्ती दोहोऱ्याइन्छ भने त्यो भनेको चाहिँ मूर्खता बाहेक केही पनि होइन। हामीले यहाँ तर्क के दिइरहेछौँ या दलिल के पेश गरिरहेछौँ भने डब्लुएचओले ठिकै छ, त्यसलाई प्रारम्भिक चरणमा चाहिँ प्रयोग गर्दा हुन्छ भन्यो, त्यसकारण हामी प्रयोग गरिरहेछौँ भन्ने दलिल हामी पेश गरिरहेछौँ। प्रारम्भिक चरणमा समुदायमा यो भाइरसको उपस्थिति छ कि छैन भनेर निर्कल गर्ने हो, व्यक्तिमा चाहिँ होइन। डब्लुएचओले भनेको कुरालाई केवल 1-2 शब्दहरूलाई मात्र लिएर त्यसपछि शब्द छानेर आफ्नो अनुसार जुन पाएको पर्छ त्यसरी भन्न चाहिँ मिल्दैन। डब्लुएचओले स्पष्ट रूपमा भनेको छ यसलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ यो सङ्क्रमण छ कि छैन भनेर निर्कल गर्न प्रयोग गर्ने होइन, यो चाहिँ समुदायको लागि प्रयोग गर्ने भनेको छ। त्यही अर्थमा चाहिँ प्रयोग हुनुपर्छ। अब जस्तै अर्को दर्शकको प्रश्न चाहिँ 14 दिनको क्वारेन्टिन भन्ने शब्दलाई अब कति दिनसम्म लैजानु पर्ला या यो क्वारेन्टिन भन्ने चिजलाई नै चाहिँ परिवर्तन गर्नुपर्ने हो कि? किनभने यो त अब त असफल देखियो भन्नुभएको छ, त्यसमा तपाईँको केही सुझाव छ? हजुर, औसतमा 14 दिन भन्नु चाहिँ अब विश्वव्यापी रूपमा चलिआएकै प्रचलन हो। त्यसमा नेपालको परिप्रेक्ष्यमा चाहिँ केही थपगड गर्नुपर्ने हुनसक्छ। तर अहिलेको समयमा कम्तीमा पनि 14 दिन चाहिँ मान्नै पर्छ। तर 14 दिन पश्चात पनि विदेशमा के गरिन्छ भने क्वारेन्टाइनमा बसेका मान्छेहरू 14 दिनसम्म बस्ने, तर त्यो 14 दिनको बिचमा चाहिँ फेरि यो सङ्क्रमण छ कि छैन भनेर टेस्ट पनि गर्ने गरिन्छ। तर नेपालको केसमा चाहिँ 14 दिनसम्म केही पनि देखिएन भने टेस्टै नगरिकन पठाउने जुन चलन छ त्यो चाहिँ सर्वथा गलत हो। पहिलो कि त 14 दिन क्वारेन्टाइनमा बसेका मान्छेहरूको पनि टेस्ट हुनु पर्यो, त्यसपछि मात्रै निर्क्युल गरेर पठाउन सक्नु पर्यो। होइन भने चाहिँ 14 दिनले मात्र नपुग्ने चाहिँ नेपालको परिप्रेक्ष्यमा देखिएको छ। जस्तै यो ऱ्यापिड टेस्टको रिजल्ट कति प्रतिशत सही भन्ने विषयमा अलि बढी यहाँ गलफत गरेर देखिन्छ। कतिपयले 30% मात्रै यसले दिएको रिजल्ट चाहिँ विश्वव्यापी रूपमा चाहिँ सही देखिएको छ भनेका छन्, कतिले 30% चाहिँ गलत देखिएको छ, 70% चाहिँ यसले सही देखाउँछ भनेका छन्। अध्ययनले तपाईँहरूले गरेको अनुसन्धानले चाहिँ यति प्रतिशत चाहिँ यसको मान्ने या यति प्रतिशत नमान्ने या यो प्रयोगै गर्नु हुँदैन, यो प्रकारको केही निर्क्युल छ तपाईँहरूको? प्रविधिको हिसाबले भन्नुपर्दा चाहिँ प्रविधि चाहिँ हो प्रयोगमा आएको छ, धेरै वर्ष भयो। तर यही जुन किट चाहिँ नेपालमा प्रयोग भएको छ त्यसको बारेमा चाहिँ मलाई यथेष्ट जानकारी छैन। किनकि सुरुमा त यो कुन कम्पनीले बनाएको, यसको चाहिँ यसकासँग आउने त्यो टेक्निकल स्पेसिफिकेसन भनिन्छ, यसको चाहिँ यो रिलायबिलिटी कतिको छ, कतिको भर पर्दछ, यो यसले कतिको चाहिँ यो सङ्क्रमण हुँदा पनि नहुने अथवा नहुँदा पनि हुने भनेर रिजल्ट देखाउँछ भन्ने किसिमका यी विभिन्न यो जुन डेटाहरू छन् यिनीहरू चाहिँ हामीलाई उपलब्ध गराइएको छैन। त्यसको बिना चाहिँ यो अहिले जुन किट प्रयोग भइरहेको छ त्यसलाई यसै यति प्रतिशत वा उति प्रतिशत भनेर छुटाउन सक्ने अवस्थामा चाहिँ हामी छैनौँ अहिले। तर पनि के भन्न सकिन्छ भने
यो सुरुवाती चरणको किट भएको हुनाले यसको रिलायबिलिटी भनिन्छ, यसको विश्वसनीयता चाहिँ केही कम चाहिँ पक्कै पनि छ र त्यसैले यसमा मात्र भर पर्नु चाहिँ हुँदैन। जस्तै एकजना चाहिँ उपचार गरेर हामी कहाँ फर्किनुभयो, उहाँ स्वस्थ हुनुभयो, बाँकी 15 जना चाहिँ उहाँहरू उपचारका क्रममा हुनुहुन्छ भनेर 16 को तथ्याङ्कमा उभिएर हामी कुराकानी गरिरहेछौँ। कोही व्यक्ति उपचार पछाडि ऊ फर्कियो, उसँग भाइरस छैन, यो क्लियर गर्ने मेकानिजम चाहिँ के हो? यो क्लियर गर्ने मेकानिजम चाहिँ यो पिसिआरबाट नै निर्क्युल गर्नुपर्छ अहिलेको अवस्थामा चाहिँ। र पिसिआर गर्दा पनि 2 वटा लगातारका पिसिआरहरू चाहिँ मा क्लियर भइसके पछाडि यो संक्रमण अब छैन भनेर फिर्ता गरिन्छ। तर एउटा कुरा के पनि बुझ्नुपर्ने हुन्छ भने यो भाइरसको संक्रमण भनेको बिल्कुलै नयाँ हो। यसका बारेमा अझै पनि धेरै पक्षहरू हामीलाई थाहा छैन। अहिलेसम्म जे थाहा छ त्यसको आधारमा गरिएको यो गाइडलाइन्सहरू हो। यो भोलि गएर चेन्ज पनि हुनसक्छ, पर्सि गएर चेन्ज पनि हुनसक्छ। त्यसैले सर्वदा चनाखो भइराख्नुपर्छ, किनकि जसै हामीलाई धेरै कुराहरू थाहा हुँदै जान्छ, जसै वैज्ञानिकहरूले नयाँ नयाँ कुराहरू यस भाइरसको बारेमा पत्ता लगाउँदै जानुहुन्छ, त्यसपछि यी गाइडलाइन्सहरू पनि चेन्ज हुँदै जान्छ। उदाहरणको लागि अहिले कोरियामा पहिला नै भाइरस लागेर निको भइसकेका व्यक्तिहरूमा पनि फेरि संक्रमण देखिएको छ, जुन चाहिँ हामीले एक्सपेक्ट गरेकै थिएनौँ। यस्तो हुँदैन होला भन्ने ठानेका थियौँ, तर त्यो देखिएको छ। तर अब ती जाँचहरू भएर वास्तवमा कसरी भएछ त फेरि यो पुनः संक्रमण भन्ने कुराहरू निर्क्युल भए पछाडि चाहिँ फेरि यी गाइडलाइन्सहरू चेन्ज हुन सक्छन्। होइन, मैले ठ्याक्कै तपाईँले बडो राम्रो सन्दर्भ पनि उठाइदिनु भयो, जानकारी पनि दिनुभयो। हाम्रो एकजना स्वास्थ्य उपचार गरेर उहाँ सही भएर अर्थात् चाहिँ स्वास्थ्य चाहिँ एकदम राम्रो भएर घर जानुभयो, उहाँ ठिक हुनुहुन्छ भन्यौँ। 15 जना जो अहिले पनि आइसोलेसनमा हुनुहुन्छ उहाँहरूको स्वास्थ्य पनि एकदम सामान्य छ भनेर तपाईँहरूमा कुराकानी गरिरहँदा हामीले नै तपाईँ जाने कोरोना अपडेटमा हालिरहेका छौँ र सरकारका तर्फबाट आइरहेको विषय पनि त्यही हो। उहाँहरूको स्वास्थ्यमा केही पनि समस्या देखिया छैन, ज्वरो पनि आएको छैन, रुगा पनि लाएको छैन, लगातार सुक्खा खोकी पनि लाएको छैन। उहाँलाई कति दिन राखेर हामीले निकाल्ने र कति पटक टेस्ट गरिरहनुपर्छ? हजुर, पहिलो कुरा त यो कोरोना लाग्दैमा अस्पतालमा भर्ना हुनुपर्छ भन्ने छैन। मैले भने जस्तै 1/3देखि 1/4 व्यक्तिहरूमा कुनै पनि लक्षण देखिँदैन। उहाँहरू आफैलाई पनि थाहा हुँदैन सायद यो कोरोना लागेको थियो भनेर। लक्षण देखिनेहरूमा पनि 80% व्यक्तिहरूमा चाहिँ अस्पताल जानु पर्दैन र जानु पनि हुँदैन। किन जानु हुँदैन भने यदि यी सङ्क्रमित व्यक्तिहरू घरबाट बाहिर निस्केर अन्यत्र गएको खण्डमा चाहिँ यो संक्रमण अरूमा पनि सर्ने सम्भावना हुन्छ। त्यसैले अस्पतालमा कति दिन बस्ने अथवा किन बस्ने भन्ने कुराहरू चाहिँ यी प्रश्नहरू यी गौण हुन्। वास्तवमा भन्यो भने अस्पताल जानु नै पर्दैन। त्यहाँनिर डाक्टर साहब मैले थपेँ, म उदाहरणसहित तपाईँलाई भने जस्तै सन सिटीमा 3 जना बेलायतबाट आउनुभएको एउटा परिवारमा चाहिँ शङ्का लागेर उहाँहरूको चाहिँ स्वाब टेस्ट गर्दा पोजिटिभ देखियो भन्ने आउनासाथ उहाँहरूलाई अस्पताल लग्यो। अस्पताल लगिसके पछाडि 2 जनाको पोजिटिभै आयो, अस्पतालमै बस्ने, 1 जनाको नेगेटिभ आयो, उहाँ नबस्ने, जो हामीले भनेका छौँ। त्यसमा त यो विधि पनि गलत भयो नि? हजुर, त्यसको लागि चाहिँ यदि कुनै संक्रमण छैन र विशेष गरी यदि पहिलादेखिकै केही अब जीवन जोखिममा पार्ने खालको संक्रमण छैन र लक्षणहरू छैन भने अस्पताल जानु पर्दैन, घरमै बसेर स्वास्थ्य लाभ गर्दा पनि हुन्छ। किनकि यो भाइरसको विरुद्ध चाहिँ उपचार छैन। केवल यसको लागि हामीले जो ज्वरो आयो भने ज्वरो घटाउने औषधि दिन सक्छौँ। श्वास प्रश्वासमा केही गाह्रो भयो भने श्वास प्रश्वासमा सहायता गराउने केही विधिहरू उपलब्ध हुन सक्छन्। तर त्यहाँ गएर भाइरस नै उपचार गर्ने भन्ने चाहिँ हुँदैन। त्यसैले घरमै बसेर स्वास्थ्य लाभ गर्दाखेरि आफूलाई पनि राम्रो हो र साथसाथै आफ्नो उपचार गर्ने स्वास्थ्य कर्मीहरू इत्यादिहरूलाई पनि जोखिममा कम पार्ने हुनाले सारा समुदायलाई पनि राम्रो हो। अहिले चाहिँ अब म एउटा कुरा सानो थप्न चाहिहालेँ। अहिलेको परिप्रेक्ष्यमा हेर्ने भने नेपालमा केवल 16 जना मात्र संक्रमित देखिएको खण्डमा चाहिँ केही फरक पर्दैन। सबैजना गएर अस्पतालमै बस्दा पनि केही फरक पर्दैन। तर भोलि जसै अब यो महामारी फैलिँदै जान्छ त्यसपछि दिनमै 100 मान्छेहरूलाई उपचार गर्नुपर्ने हुन्छ। त्यस्तो बेलामा अस्पताल पनि नबस्नुपर्ने मान्छेहरू अस्पताल गइदिँदाखेरि अस्पतालमा बस्नै पर्ने मान्छेहरूले चाहिँ उपचार नपाएर मर्ने सम्भावना झन् धेरै हुन्छ। त्यस कारणले हामी अहिलेदेखि त्यो विषयमा सजग रहन पर्यो र घरमा बस्नेले पनि फेरि त्यो विधि त्यो व्यवहार चाहिँ अपनाइदिनु पर्यो। त्यहाँनिर हेलचक्राइ गर्न पाइएन। एकदमै समाज जस्तै त्यसो हो भने कोरोना लाग्दैमा हामी सबैले भनेका छौँ कोरोनाको उपचार पनि छैन, यो भाइरसको कोरोना लाग्दैमा मान्छे मर्दा पनि मर्दैन, त्यसकारण आत्तिन हुँदैन भनेर तपाईँहरू जस्ता विज्ञहरूले भन्ने, तर चिकित्सकहरूले नै कोरोना लागेको बिरामीलाई उपचार गर्न या उसलाई छुन या उसको नजिक जान डराउने, यसले त आम जनमानसमा त झन् बढी त्रास फैलाएन र भन्ने जिज्ञासा छ। हजुर, म विशेष गरी स्वास्थ्य कर्मीहरूको बारेमा चाहिँ म केही भन्न चाहन्छु। जस्तो कि अहिले स्वास्थ्य कर्मीहरूलाई जे जति दोषहरू थुपारिएको छ त्यो चाहिँ बिल्कुलै गलत छ। पहिलो कुरो त के बुझ्नुपर्छ भने हो यो भाइरस लाग्दैमा मरिहालिँदैन, तर यो भाइरस लाग्दैमा चाहिँ प्राय मान्छे कम
कमसेकम अब 80% व्यक्तिहरूलाई चाहिँ हस्पिटल पनि पस्नु पर्दैन। तर के हुन्छ भने यो भाइरस लागेमा मर्ने सम्भावना पनि छ र साथसाथै हस्पिटलमा बस्नुपर्ने पनि हुनसक्छ। अनि चिकित्सकहरू, स्वास्थ्य कर्मीहरू, उहाँहरूको पनि परिवारहरू हुनुहुन्छ, उहाँहरूको घरमा पनि बालबच्चाहरू हुनुहुन्छ, वृद्ध आमा बुवाहरू हुनुहुन्छ होला। उहाँहरूले यदि आफूले सजग नहुने हो भने आफूले नै समाजमा फेरि सार्न सक्ने सम्भावना पनि उत्तिकै रहन्छ। तसर्थ यो के हो भने आफ्नो लागि मात्र पनि होइन, सारा समाजको लागि पनि आफू सतर्क हुनु जरुरी छ। म मर्छु भनेर होइन कि मेरो कारणले अर्को कोही मर्न सक्छ भनेर चाहिँ आफू सजग हुने हो यसको लागि चाहिँ। चिकित्सकहरूले जे प्रकारको व्यवहार देखाइरहनु भएको छ त्यो जरुरी छैन? हजुर, चिकित्सकहरूले चाहिँ जे गर्नु भएको छ त्यो एक किसिमले भन्यो भने ठिकै हो, मान्छेहरूलाई सुन्दाखेरि नराम्रो लाग्ला। तर दाँतको डक्टरले भनौँ अथवा कानको डक्टरले गएर चाहिँ यो श्वास प्रश्वास सम्बन्धी उपचार गर्ने कुरा होइन। जसरी हामीले चाहिँ हार्टको डक्टरलाई गएर मेरो मुटुको भल्भ फेरिदेऊ भनेर भन्न सक्दैनौँ, त्यसै गरी कुनै पनि चिकित्सकलाई गएर यो उपचार गर्नुपर्छ भनेर बाध्य पार्नु हुँदैन। त्यसका लागि चाहिँ उहाँहरूमा यही रोगको बारेमा चाहिँ तालिम भएको हुनु पर्यो, श्वास प्रश्वास सम्बन्धी विज्ञ हुनु पर्यो र साथसाथै यो पिपिई भनिन्छ यो सुरक्षा कवचहरू, योहरू चाहिँ यथेष्ट रूपमा उपलब्ध हुनु पर्यो र यो उपलब्ध भएर पनि लगाउने विधि, निकाल्ने विधि यो सम्पूर्ण रूपमा चाहिँ अभ्यस्त भएको हुनु पर्यो। यो नगरेको खण्डमा चाहिँ चिकित्सकहरू स्वयंलाई चाहिँ रोग लाग्ने, त्यसपछि उहाँहरूको आफ्नो ज्यानलाई त खतरा छँदैछ, आफ्नो परिवारलाई त खतरा छँदैछ, त्यो बाहेक समाजमा थप फैलिने सम्भावना पनि रहन्छ। एउटा कुरा म स्मरण के गराउन चाहन्छु भने अमेरिका जस्तो देशमा जहाँ चाहिँ पिपिई उपलब्ध थियो, जहाँ चाहिँ ट्रेनिङ राम्रो थियो, जहाँका हस्पिटलहरूको निकै व्यवस्था राम्रो, त्यहाँ 9,000 जना चिकित्सकहरू र कर्मीहरूलाई चाहिँ भइसकेको छ र कैयौँ त्यसैले यो लाँची गर्ने कुरा हामीलाई सुनिरहनु भएको छ डाक्टर साहब? सुनिरहनु भएको छ? डाक्टर सुदीपको आवाज राम्रोसँग आइरहेको छैन। डाक्टर साहब, म एकचोटि हाम्रा प्राविधिक मित्रहरूलाई उहाँसँगको सम्पर्क फेरि जोड दिनका लागि अनुरोध गर्छु। डाक्टर सुदीप खड्कासँग हामी कुराकानी गरेका छौँ, जीवाणु वैज्ञानिक हुनुहुन्छ। अहिले सबभन्दा बढी प्रश्न उठेको ऱ्यापिड टेस्टका नाममा जो प्रकारको हामीले परीक्षण गरेका छौँ, झन्डै 10,000 मानिसको परीक्षणको तहमा हामी पुगेका छौँ भनिएको छ। तर त्यसैको आधारमा ऱ्यापिड टेस्टको नतिजा नेगेटिभ आउनासाथ हामी खुसी भइहाल्ने या ऱ्यापिड टेस्टको नतिजा पोजिटिभ आउनासाथ आत्तिहाल्ने अवस्था हो त? यो ऱ्यापिड टेस्ट किट के का लागि विकास गरिएको थियो, हामी के कामका लागि प्रयोग गरिरहेका छौँ? स्वाब भनेर हामीले जो परीक्षण गरिरहेका छौँ, सेमेन जो हामीले परीक्षण गरिरहेका छौँ, यो कति यो विश्वमा वैज्ञानिकहरूले परिष्कृत गरेर यसलाई प्रमाणित गरेको विधि हो कि होइन? हामी जे प्रकारका विषय मार्फत उपचारको पद्धति अपनाइरहेका छौँ, चिकित्सकीय पद्धति हो कि धामी झाँक्री पद्धति, यी लगायतका विषयमा आज हामी डाक्टर सुदीप खड्का जीवाणु वैज्ञानिक हुनुहुन्छ, उहाँसँग कुराकानी गरेका छौँ। हाम्रा सयौँ दर्शकले हामीलाई यससँग उठेका विभिन्न प्रश्नहरू सोध्नका लागि अनुरोध गर्नुभएको छ। तपाईँहरूले सोधेका कतिपय प्रश्न सरकारका मानिसलाई सोध्ने प्रश्न छन्, किनभने तपाईँहरूले नक्कली सामान किन ल्याएको भनेर सोध्नु भएको छ। त्यो मैले जीवाणु वैज्ञानिकलाई सोध्न सक्ने प्रश्न रहेन, त्यो सरकारका मानिसलाई सोध्नु पर्ला, अर्थात् त्यो सामग्री नक्कली थियो कि थिएन भन्ने विषय अर्को परीक्षणको विषय होला। तर अहिले जे प्रकारका विधि हामी अपनाइरहेका छौँ, जे बाटोबाट गइरहेका छौँ, अर्थात् नेगेटिभ रिपोर्ट आउनासाथ लो अब म त चाहिँ ढुक्क भएँ भन्ने प्रकारको मानसिक एउटा आत्मबल हामी सृजना गर्ने कोसिस गरिरहेका छौँ, या मेरो रिपोर्ट पोजिटिभ आउनासाथ लो मलाई त केही भइहाल्यो, या मेरो नाता पर्ने मान्छेलाई त रिपोर्ट पोजिटिभ आयो अरे, या मेरो गाउँमा रिपोर्ट पोजिटिभ आयो अरे, अब म के गर्ने भन्ने प्रकारको जो हामी स्थिति सृजना गरिरहेका छौँ त्यो विषय होइन। डाक्टर सुदीप खड्का फेरि हामीसँग जोडिनु भएको छ। डाक्टर साहब, हजुर, यो अमेरिकासँगको दूरी यति धेरै लामो छ, एकचोटि डिस्कनेक्ट हुँदा पनि हामी किन चिन्तित हुने, होइन? म अब प्रश्नमा जान्छु। एकजना दर्शकले, रायनजी, म र मेरो श्रीमती यही मार्च 17 अर्थात् चैत्र 4 गते बेलुका मलेसिया एयरलाइन्सबाट अस्ट्रेलियादेखि मलेसिया ट्रान्जिट हुँदै हामी काठमाडौँ आयौँ। आएदेखि नै हामी होम क्वारेन्टिनमा बसेका थियौँ काठमाडौँको आफ्नै घरमा। चैत्र 11 गतेदेखि त लकडाउन भइहाल्यो। म र मेरो परिवार स्वस्थ छौँ, तर हामीले कहीँ पनि परीक्षण गरेका छैनौँ, के गर्ने होला भन्नुभएको छ। म चाहिँ के सुझाव दिन चाहन्छु भने यदि हजुरहरूलाई कुनै पनि सिम्टम छैन, कुनै पनि लक्षणहरू छैन भने ठिक छ, क्वारेन्टाइनमै बस्नुहोस्, घरमै बस्नुहोस् र जसै जसै तपाईँलाई मौका मिल्छ त्यति बेला चाहिँ गएर चाहिँ टेस्ट चाहिँ गराउनुहोस्। तर मलाई यो पनि थाहा छैन कि फेरि नेपाल सरकारले कस्तो किसिमको मापदण्डहरू त्यहाँ निर्क्युल गरेको छ र टेस्टहरूको उपलब्धता पनि कति छ, र यदि उपलब्ध भएको खण्डमा र आफूलाई पाएक परेको खण्डमा चाहिँ गएर उपचार गराउनुहोस्। र
अन्यथा चाहिँ यदि सङ्क्रमणको लक्षणहरू देखिएको छैन भने घरमै बसिराख्नुहोस्, किनकि हजुरहरूमा अझै पनि सङ्क्रमण भइराखेको हुनसक्छ। होइन, उहाँहरूमा त एउटा सबभन्दा ठुलो कुरो त मनमा लागिरहने भने हामी चैत्र 4 गते आएको, हामी पनि मलेसिया जस्तो देशलाई चाहिँ ट्रान्जिट बनाएर आएको, हामीसँग पनि छ कि, तथापि ज्वरो पनि आएको छैन, खोकी पनि लागेको छैन, केही पनि भएको छैन, तैँले मसँग पनि सङ्क्रमण छ कि भन्ने उहाँहरूलाई चिन्ता छ भने एकचोटि उहाँहरूले चाहिँ टेस्ट गर्नु पऱ्यो। त्यो टेस्ट चाहिँ यो ऱ्यापिड गर्ने कि पिसिआर गर्ने? यो केसमा चाहिँ ऱ्यापिड गर्दा पनि हुन्छ। यदि उहाँहरूको अहिले कति लगभग 3 हप्ता भइसकेको छ भने अब ऱ्यापिड टेस्टबाट पनि यदि सङ्क्रमण भइसकेको थियो भने देखिनु पर्ने हो। तर यसले पक्का हुन्छ भन्ने छैन, तर पनि आत्मसन्तुष्टिको लागि देखिन्छ कि देखिँदैन भनेर जचाउँदा त्यो पनि राम्रै हुन्छ। अर्को दर्शकले सोध्नु भएको प्रश्न चाहिँ यो प्रश्न बन्छ कि बन्दैन मलाई थाहा छैन। आरडिटी गरेर पिसिआर किन गरे? पिसिआर गरेर आरडिटी गर्दा के हुन्छ भनेर सोध्नु भएको छ। हजुर, यो आरडिटी गर्नुको कारण चाहिँ पहिलो कुरा, आरडिटी भनेको चाहिँ सस्तो उपाय हो। यो भनेको चाहिँ सर्वसुलभ पनि छ एक किसिमले। अनि यसलाई सञ्चालन गर्नलाई कुनै किसिमको विशेष ज्ञान जरुरी पनि छैन। साधारण तालिम दिएर पनि जुनसुकै स्वास्थ्य कर्मीहरूले यो गर्न सकिने हुन्छ। त्यसले गर्दाखेरि समुदायमा चाहिँ चाँडोभन्दा चाँडो धेरै कभरेज होस् भनेर चाहिँ यसलाई प्रयोग गर्ने हो र त्यही किसिमले प्रयोग गरिनुपर्ने थियो। तर नेपालको सन्दर्भमा चाहिँ त्यहाँ केही गल्ती कमजोरीहरू भएकै हुन्। र पिसिआर चाहिँ किन गरिन्छ भने यदि अहिलेको अवस्थामा वास्तविकमा अहिले सङ्क्रमण चालु छ कि छैन, अहिले यो व्यक्तिले लक्षण देखिए पनि नदेखिए पनि अरूमा भाइरस सार्ने सम्भावना छ कि छैन भनेर निर्क्योल गर्नको लागि चाहिँ पिसिआर भन्दा भरपर्दो अर्को उपाय अहिलेको अवस्थामा छैन। एकजना दर्शकले बडो राम्रो प्रश्न सोध्नु भएको छ। नेपालमा कोरोनाको चेकअप अति नै न्यूनतम रेसियोमा भयो, यही तरिकाले चेकअप हुँदै जाने भने कोरोनाको रफ्तार चाहिँ खराएको गतिमा, चेक जाँचको रफ्तार चाहिँ कछुवाको गतिमा हुने भयो, के गर्ने होला भन्नुभएको छ। अर्को कुनै विधि छ र हामीसँग? अहिलेको अवस्थामा चाहिँ कुनै पनि प्रविधि छैन। अहिले यसलाई कसरी चाँडो गराउन सकिन्छ भने अघि मैले भने जस्तै आरडिटीलाई सकभर विभिन्न समुदायमा पुर्याएर त्यहाँ छ कि छैन, कोरोनाको सङ्क्रमण भइसकेको रहेछ कि रहन्छ भनेर चाहिँ निर्क्योल गर्ने र जुन समुदायमा देखिन्छ त्यो समुदायलाई चाहिँ विशेष प्राथमिकतामा राखेर त्यहाँ चाहिँ पिसिआरहरू गर्ने। तर अहिले विश्वव्यापी रूपमा नै यसको केही अभावहरू हुँदैछन्, भइराखेका पनि छ। त्यसले गर्दाखेरि यो चाहिँ अब यो सरकारी तवरमै पनि अब यो किटहरूलाई कसरी चाँडो ल्याउन सकिन्छ अथवा पिसिआरलाई कसरी अब चाँडो अगाडि बढाउन सकिन्छ भनेर सोच्नुपर्ने बेला निकै अगाडि नै भइसकेको थियो। त्यो गर्नलाई विलम्ब भइसकेको छ। त्यो नगरिकन यही तालमा गर्ने हो भने हामीहरूले चाहिँ सङ्क्रमणसँग सामना गर्न पनि सक्दैनौँ, सङ्क्रमण भयो कि भएन भनेर थाहा पाउन पनि सक्दैनौँ। उहाँहरूले 20 लाख थान हामीले चाहिँ आरडिटी ल्याएको थियौँ भन्नुभएको छ। अब आरडिटीमा भन्दा त्यसो भए पिसिआरकै मसिन चाहिँ बढाउने, क्षमता बढाउने, केन्द्रहरू बढाउने काममा बढी ध्यान दिँदा राम्रो भयो, किनभने त्यसले अन्तिम नतिजा दिन्छ नि। हजुर, एकदमै यो नतिजा, यो पिसिआरको यो मेसिनहरू र यो दक्ष जनशक्ति चाहिँ तुरुन्तै थप्नुपर्ने आवश्यकता मैले देखेको छु। तपाईँले नेपालमा लकडाउन कसरी गरिरहेको छ अर्थात् के लागि गरिएको छ भन्ने थाहा पाउनु भएकै छ? किनभने सूचना हामी सेकेन्डको मात्रै समय अवधि र त्यसै गरी दूरी त हामीसँग छँदै छैन। यो भौगोलिक दूरीले आजको दिनमा केही काम गर्दैन। त्यसरी हेर्दा नेपालको लकडाउन या अहिले हामीले जे गरिरहेछौँ यो नै उत्कृष्ट विधि हो कि होइन, या यसको विकल्प छ? हजुर, लकडाउन भनेको चाहिँ अहिलेको अवस्थामा सबैभन्दा राम्रो र भरपर्दो उपाय नै त्यही हो। किनकि रोगको विरुद्ध चाहिँ उपाय छैन र रोग लाग्न नदिनु नै सबैभन्दा बलियो आधार भएको हुनाले चाहिँ रोग लाग्न नदिने सबैभन्दा बलियो र राम्रो विधि भनेको अहिलेको यो लकडाउन र सामाजिक दूरी कायम गर्नु नै हो। त्यसैले लकडाउन गर्नुको अर्को विकल्प चाहिँ अहिले छैन। तर यति हुँदाहुँदै पनि म के भन्छु भने नेपालमा कोरोना सङ्क्रमण देखिसकेको छ, भित्रभित्र यो एक किसिमले फैलिसकेको पनि छ कि भन्ने अवस्था अहिलेको आरडिटी टेस्टहरूले पनि देखाइरहेको छ। यस अवस्थामा चाहिँ के हुन्छ भने लकडाउनले रोक्ने होइन कि लकडाउनले चाहिँ यसको विस्तारलाई चाहिँ यसलाई स्लो डाउन भनिन्छ, यसलाई चाहिँ यसको विस्तारलाई कमी गर्नेछ। जसले गर्दाखेरि एकैपटक धेरै मान्छेहरू सङ्क्रमित हुने होइन कि बिस्तारै बिस्तारै केही मान्छेहरू सङ्क्रमित हुँदै गएर र जसै मान्छेहरू सङ्क्रमित हुँदै जान्छन् त्यही अनुपातमा चाहिँ हामीहरू स्वास्थ्य सेवा उपलब्ध गराउन सक्छौँ कि भन्ने चाहिँ अहिलेको मुख्य ध्येय हुन्छ। होइन, जस्तै केही विज्ञहरूकै या केही प्रशासनिक निकायका या केही बौद्धिक मानिसहरूको चाहिँ सुझाव के छ भने यसरी देशै पुरै लकडाउन गर्नुको सट्टा जहाँनिर भल्नरेबल देखियो, जहाँ सङ्क्रमित भेटियो, एउटा निश्चित क्षेत्रलाई चाहिँ लकडाउन गर्ने र त्यसलाई अझ भन्यो भने हटस्पटको रूपमा विकास गरेर परीक्षण गर्ने, अरू ठाउँमा लकडाउन खोकुलो बनाउँदा पनि केही फरक पर्दैन भनेर जो प्रकारको सुझाव दिनुभएको छ, तपाईँलाई उहाँहरूको सुझाव ठिकै लाग्छ या गलत हो? हजुर, त्यो सुझाव एक किसिमले जायज पनि हो। वास्तवमा हेर्ने हो भने सामाजिक रूपमा हेर्दाखेरि सधैँभरि लकडाउन गर्न सम्भव पनि छैन
र सधैँभरि लकडाउन गरेर साध्य पनि हुँदैन। मानिसहरूको रोजीरोटीको सवाल हुन्छ, मानिसहरूको आफ्नो जीविकोपार्जनको सवाल हुन्छ। ती सबै कुराहरूलाई हामीले सम्बोधन गर्नै पर्ने हुन्छ। तर त्यति भन्दा भन्दै पनि लकडाउन भनेको चाहिँ के हो भने यो भनेको चाहिँ यो समाधान होइन। यो चाहिँ के हो भने यो खालि एउटा विधि हो जसले गर्दा हामीले यो सङ्क्रमणलाई चाहिँ स्लो डाउन गर्न सकिन्छ, जसले गर्दाखेरि यो सङ्क्रमण धीमा गतिमा जाओस् भन्न सकिन्छ। तर त्यति गर्दै पनि धीमा गर्नुको अर्थ के हो भने हामीसँग यथेष्ट समय थिएन हामीले पूर्व तयारी गर्नको लागि। अब यो सङ्क्रमणलाई स्लो डाउन गर्दाखेरि हामीहरूले चाहिँ चाँडो द्रुत गतिमा चाहिँ यी स्वास्थ्य निकायहरूलाई चाहिँ सबल बनाउनुपर्छ, स्वास्थ्य कर्मीहरूलाई चाहिँ तालिम प्राप्त गराउनुपर्छ, साधन स्रोतहरू जुटाउनु पर्छ भनेर समय किन्ने बाटो हो यो भनेको चाहिँ। तर त्यतातिर ध्यानै नदिइकन केवल यो गाउँमा चाहिँ कोरोना बिरामी रहेछन्, यसलाई चाहिँ थुनिदिउँ, बाँकी सबैलाई खुल्ला गरिदिउँ भनेर चाहिँ हाम्रो समस्या समाधान हुनेवाला छैन। जस्तै लक्ष्मी पाण्डेले मलाई भर्खरै लेखी पठाउनु भएको छ, मैले उहाँको नाम लिएँ, उहाँले भर्खरै पठाउनु भएको। तपाईँले भनेको तपाईँसँगको अन्तर्वार्ता सुनिसकेपछि उहाँले सोध्नु भएको छ, एकपटक सङ्क्रमण भएर निको भएको व्यक्तिमा इम्युनिटी पावर बढ्छ भन्ने गरिएको छ, तर कोरियामा त फेरि पनि त्यही व्यक्तिमा सङ्क्रमण देखियो, यो कुरा मिल्यो त भन्नुभएको छ। हजुर, यसको लागि चाहिँ केही गरी यो भाइरसकै बारेमा पनि केही कुराहरू बुझ्नुपर्ने हुन्छ। एकपटक सङ्क्रमण भइसके पछाडि साधारणतया हाम्रो शरीरको प्रतिरोध क्षमताले चाहिँ त्यो भाइरसका विरुद्ध एन्टिबडीहरू बनाउँछ, जसले चाहिँ पछिसम्म पनि काम गरेर त्यो भाइरसलाई चाहिँ सङ्क्रमण हुन दिँदैन। तर कहिलेकाहीँ अवस्था के पनि हुन्छ भने यी एन्टिबडीहरू उच्च अनुपातमा चाहिँ उत्पादन हुन सक्दैन। त्यो चाहिँ व्यक्तिमा रहेको केही कमी कमजोरी, व्यक्तिको अब जेनेटिक प्रभावले अथवा अन्य कुनै रोगहरूको प्रभावले पनि हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ यो भाइरसले पुनः सङ्क्रमण गर्ने सम्भावना पनि उत्तिकै रहन्छ। दोस्रो कुरा चाहिँ अझैसम्म पनि हामीले नबुझिसकेको कुरा के छ भने यो भाइरस फेरि पनि सङ्क्रमण गर्ने शक्ति राख्छ कि राख्दैन। कुनै भाइरसहरू हुन्छन्, जस्तै उदाहरणको लागि म के दिन्छु भने फ्लूले वर्षेनी सङ्क्रमण गर्छ, वर्षेनी मानिसहरूले यसको विरुद्ध खोप लगाउँछन्, त्यही पनि अर्को वर्ष फेरि पनि सङ्क्रमण गर्छ। त्यो किन हुन्छ भने भाइरस आफैमा पनि परिवर्तनशील वस्तु हो, यो परिवर्तनशील जीव हो। यो प्रत्येक वर्ष प्रत्येक समय परिवर्तन भइ नै राखेको हुन्छ र समय क्रमसँगै चाहिँ यसको फेरि नयाँ रूपहरू आइपर्छन्। यदि नयाँ रूप आइपरेको खण्डमा पुरानो एन्टिबडीहरू जुन बनेका थिए यो भाइरसको विरुद्धमा तिनीहरूले काम गर्दैनन्। त्यसैले अझै पनि निर्गुल हुन बाँकी नै छ कोरियामा चाहिँ किन फेरि पूर्व सङ्क्रमित व्यक्तिहरूमा सङ्क्रमण देखियो भनेर। तर त्यसको बारेमा अध्ययन हुँदैछ र यो अध्ययन र यो अनुसन्धानबाट आउने जो नतिजा आउनेछ त्यसले धेरै कुरालाई निर्देशित गर्ला भन्ने अनुमान गर्न सक्छु। हजुर, बिल्कुलै। अनि यही कोरियाको सम्बन्धमा म अर्को पूर्व सङ्क्रमणको बारेमा म अर्को एउटा कुरा पनि के थप्न चाहन्छु भने अहिले फेरि के पनि देखिएको छ भने मानिसहरूको वेस्टमा, मानिसहरूको दिशामा चाहिँ यो भाइरसको जैविक तत्त्व आरएनए देखिएको छ। र हामीले चमेराहरूमा हेऱ्यौँ भने चमेराहरूमा पनि यही चमेराहरूको विष्टाको मार्फत यो भाइरसको सङ्क्रमण हुने सम्भावना छ। तर यो पुष्टि भइसकेको छैन कि मानवको मलमा निस्किने भाइरसले फेरि सङ्क्रमण गर्न सक्छ कि सक्दैन भनेर। यदि त्यो सङ्क्रमण हुने क्षमता राख्दछ भने यो चाहिँ त्यसपछि पानीका माध्यमबाट अथवा खानेका माध्यमबाट पनि सर्न सक्ने सम्भावना रहन्छ। त्यो सम्भावनालाई पनि हामीले चाहिँ सूक्ष्म अध्ययन गरिरहेका छौँ, तर त्यसको बारेमा अझै पनि केही निर्गुल भइसकेको छैन। भनेको मानवको मलमा यसको भाइरसको उपस्थिति चाहिँ बाँचेको चाहिँ भेटिया हो? बाँचेको नै त भएको छैन, तर यसको जैविक तत्त्व चाहिँ फेला परेको छ, जसको मतलब चाहिँ यसले पेटमा अथवा आन्द्रामा चाहिँ यसले इन्फेक्ट गर्न सक्छ भन्ने चाहिँ थाहा छ। यो भाइरसले जसरी शरीरको कोषभित्र प्रवेश गर्छ ती तत्त्वहरू चाहिँ हाम्रो पेटमा र हाम्रो आन्द्रामा पनि हुने गर्दछन्। र धेरै बिरामीहरूमा 30 देखि 50% बिरामीहरूमा चाहिँ पेट दुख्ने अथवा यो खानपिनमा गडबडी हुने समस्या पनि देखिएको छ। त्यसका आधारमा पनि हामी के भन्न सक्छौँ भने यो भाइरसले सायद हाम्रो यो पाचन प्रणालीमा पनि केही असर गर्ने हो कि, र यदि पाचन प्रणालीमा असर गर्छ र यसको जैविक तत्त्व हाम्रो मानव मलमा पनि देखिएको छ भने सायद त्यहाँबाट पनि सङ्क्रमण हुन सक्छ कि भन्ने एउटा प्रश्न पनि उब्जिएको छ। त्यसको बारेमा यसै केही भन्न सकिँदैन, तर मैले खालि एउटा के जानकारी मात्र दिन खोजेको भने विभिन्न पक्षहरू छन् यो भाइरसको बारेमा जुन हामीलाई अझै पनि थाहा छैन, र जसै अब यसको बारेमा अनुसन्धान हुँदै जान्छन् थप विवरणहरू आउँदै जानेछन्, त्यसका आधारमा फेरि हामीले गर्नुपर्ने व्यवहारहरू पनि परिवर्तन गर्नुपर्ने हुनसक्छ। भने पछाडि तपाईँहरू जस्ता वैज्ञानिक या अनुसन्धानदाता या जो मान्छेहरू यही विषयमा निरन्तर रूपमा आविष्कारका कामहरूमा लागिरहन्छन् उनीहरूका लागि पनि एउटा चुनौती चाहिँ सार्समा, मार्समा या इबोलामा भन्दा यसमा चाहिँ चुनौती बढी थपियो? यो खास भन्ने हो भने भाइरोलोजिस्टहरूको लागि चाहिँ एउटा नियमित प्रक्रिया नै हो। हामीहरूले इबोलाको क्रममा पनि त्यस्तै गरेर नै अब विभिन्न नयाँ कुराहरू जान्दै गर्दाखेरि ती प्रश्नहरूलाई उत्तर खोज्दै गयौँ
अन्य अन्य रोगहरूको सम्बन्धमा पनि त्यही नै भएको र SARS-2 अथवा यो COVID-19 को केसमा पनि त्यही नै हुनेवाला छ। जसै हामीले नयाँ नयाँ कुराहरू नयाँ लक्षणहरू प्राप्त गर्नेछौँ त्यति बेला चाहिँ नयाँ नयाँ अनुसन्धानले फेरि जस्तै सिङ्गल आमाले सोध्नु भएको छ, अब नेपालमा हर्ड इम्युनिटी कसरी फैलिन्छ वा फैलाइन्छ? COVID-19 महामारी सकिन न्यूनतम 40% जनसङ्ख्या इम्युन हुने सम्भावना, अवस्था र प्रावधान के र कहिलेसम्म रहन्छ भन्नुभएको छ। हजुर, प्रश्न एकपल्ट दोहोऱ्याइदिनुहुन्छ कि? अब नेपालमा हर्ड इम्युनिटी कसरी फैलिन्छ वा फैलाइन्छ? COVID-19 महामारी सकिन न्यूनतम 40% जनसङ्ख्या इम्युन हुने सम्भावना, अवस्था र प्रावधान के र कहिलेसम्म हुने हो भन्नुभएको छ उहाँले। यो अहिले अब यसै भन्न सकिँदैन, यसमा पनि विभिन्न कुराहरूले असर गर्दछन्। पहिलो कुरा चाहिँ अब यो लकडाउन कतिको अब किफायती हुन्छ र कहिलेसम्म धान्न सकिन्छ त्यसमा पनि भर पर्छ। अनि अर्को कुरा चाहिँ के पनि हो भने त्यो समयमा अब चाँडै नै अब 1-1.5 वर्षको अवधिमा नै खोप प्राप्त भयो भने चाहिँ यसको विरुद्ध इम्युनिटीमा पनि हतै बढाउन सक्ने सम्भावना हुन्छ। तर 40% सङ्ख्या चाहिँ कहिलेसम्म पुग्छ भन्ने यसै भन्न सकिँदैन। यसमा केही महिनादेखि लिएर केही वर्षसम्म पनि लाग्न सक्छ। अहिले हामीले कोरियाको कुराकानी गरेका थियौँ, त्यहाँ पनि बिरामी निको भएर गइसकेको भनिएको बेला पुनः देखियो भन्ने कुरा गरेका थियौँ। त्यस्तै हामीसँग अब COVID-19 छैन भनेर आफ्नो तर्फबाट घोषणा गरेर लकडाउन खोलेर जनजीवनलाई चाहिँ स्वाभाविक अवस्थामा फर्काएको चीनमा पनि फेरि पनि मृतकको सङ्ख्या देखिया छ, सङ्क्रमितको सङ्ख्या देखिया छ। यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ? हजुर, मैले अघि नै भनिसकेँ, यो लकडाउन गर्नु र यो बन्द गर्नु भनेको चाहिँ केवल यो समाधान होइन, यो चाहिँ स्लो डाउन गर्ने उपाय मात्रै हो। अनि केवल हामीले मात्रै लकडाउन बन्द गरेर अथवा नेपालमा कोरोना छैन भनेर चाहिँ निक्योल गरेर केही हुनेवाला छैन। यो चाहिँ विश्वबाट नै यो विश्व घटना बनिसकेको छ। यदि भोलि भारतमा हुन सक्छन्, पाकिस्तानमा हुन सक्छन्, मलेसियामा, खाडी मुलुकमा जहाँसुकै हुन सक्छन्, त्यहाँबाट आउने व्यक्तिहरूले पुनः यो सङ्क्रमण फेरि नेपालमा भित्राउने सम्भावना के हुन्छ? एकपटक यसो सोचेर हेऱ्यौँ भने हामीले यो भाइरस त नेपालमा छँदै थिएन नि। यो भाइरस त सुरुमा चीनबाट देखिएर अहिले विभिन्न राष्ट्र हुँदै नेपालमा छिरेको छ। अहिले जो सङ्क्रमितहरू हुनुहुन्छ उहाँहरू पनि बाहिर नै सङ्क्रमण भएर नेपालमा फर्किनु भएको प्राय केसहरूमा चाहिँ देखिएको छ। र त्यसै गरी भोलिका दिनमा पनि फेरि बाहिरबाट भित्र आउने सम्भावना उत्तिकै रहन्छ। त्यसैले यो क्वारेन्टाइन गर्ने र यो कन्ट्याक्ट ट्रेसिङ गर्ने कार्यलाई चाहिँ निरन्तर गरिराख्नुपर्छ। अहिले 1 महिना 2 महिना गरेर त्यसपछि हामी छुटकारा पाउला भने चाहिँ सोच्नु हुँदैन। भनेको कहिलेसम्म लकडाउनमा बस्ने भयो त? त्यसो भए यो त अनिश्चित भयो नि। हजुर, यो प्रश्न भनेको चाहिँ यो निकै गम्भीर प्रश्न हो। त्यो मुख्य गरी भाइरोलोजिस्टहरूले यो निर्क्योल गर्ने भन्दा पनि यो सरकारी तौरमा निर्क्योल गर्नुपर्ने प्रश्न हो। सरकारले लिने नीतिहरू, नियमहरू र सरकारले चाल्ने यी विभिन्न स्टेपहरूले चाहिँ यसलाई गर्न सहयोग गर्छ। तर तपाईँ जहाँ बसेर कुरा गरिरहनु भएको छ त्यो मुलुकको राष्ट्रपतिले चाहिँ केही समय अगाडि 2 हप्ता अब उच्चतम हाम्रा लागि जोखिमको समय हुन्छ भन्नुभएको थियो भने अहिले पछिल्लो पटक दिएको अभिव्यक्तिमा चाहिँ हामीले त्यो चरण पार गरिसक्यौँ, अब हामी सामान्यीकरणतिर जाँदैछौँ भन्नुभएको छ। तथापि उहाँको बोलीको त्यति धेरै अहिले विश्वव्यापी रूपमा विश्वास गर्न छोडिएको छ। त्यो चाहिँ के हो? हजुर, यसमा 2 कुराहरू बुझ्नुपर्ने हुन्छ। एउटा कुरा चाहिँ अब राजनीतिज्ञले बोल्ने भाषा र वैज्ञानिकले बोल्ने भाषा फरक हुन्छ। र त्यो कुरा यहाँ अमेरिकामा मात्र होइन, नेपालमा देखि लिएर सारा संसारभर नै लागू हुने कुरा हो। र राजनीतिज्ञले के भन्छन् त्यसमा चाहिँ वैज्ञानिक समुदायको मतभिन्नता कति छ भनेर यहाँहरू सबैले बुझ्नुभएकै छ। अनि अर्को कुरा चाहिँ के पनि हो भने यो भाइरस नयाँ थियो र यसका लागि विभिन्न स्टेपहरू जस्तै लकडाउनदेखि लिएर अनि यो सामाजिक दूरी मेन्टेन गर्ने जुन चाहिँ हामीले प्रयास गरेका छौँ, यी कुराहरू पनि विभिन्न रूपमा चरणबद्ध रूपमा चाहिँ लागू हुँदै गए। यी सबै कुराहरूले चाहिँ अनि विभिन्न रूपमा फेरि यो रोगको कतिसम्म फैलिन्छ, कहिलेसम्म फैलिन्छ भन्ने कुरालाई निर्क्योल गर्ने हुनाले यी सबै बाटोहरूलाई हेरेर मात्र हामीले निर्क्योल गर्न सक्छौँ। अहिले यसै खालि एउटा भाइरसलाई हेरेर यसले यति प्रतिशत मान्छेलाई मार्दो रहेछ वा यति प्रतिशत सङ्क्रमित हुँदो रहेछन् भनेर मात्रै कहिले खोल्दा ठिक हुन्छ, कहिले खोल्दा बेठिक हुन्छ भन्ने कुराहरूलाई निर्क्योल गर्न सकिँदैन। फेरि प्रत्येक देशका सामाजिक परिवेश पनि फरक छन्। ती सामाजिक परिवेशहरूलाई पनि केलाउनु पर्ने हुन्छ, त्यहाँको अर्थतन्त्र अर्थव्यवस्थालाई पनि हेरेर केलाउनु पर्ने हुन्छ। त्यसैले यो सबै भनेको चाहिँ यो केवल एउटा पाटो मात्र होइन, यो बहु पाटाहरू छन्। यसमा चाहिँ यी सबैले नकेलाइकन यसै केही भन्न सकिँदैन। तपाईँहरूको अध्ययनले चाहिँ के अब यो जीवाणु फैलिने सन्दर्भमा, यो भाइरस फैलिने सन्दर्भमा चाहिँ यो एउटा उच्चतम बिन्दु सन्तृप्तता अर्थात् स्याचुरेसन भन्छौँ नि हामी, त्यो ठाउँमा पुगिसके अवस्था हो र? हजुर, यो भाइरसको सम्बन्धमा अब हामी कसरी लड्न सक्छौँ भनेर भन्ने हो भने मेरो विचारमा के गर्न सक्छौँ भने हामीले सङ्क्रमण चाहिँ फैलिँदै जान्छ, केही वर्षसम्म फैलिँदै जान्छ, विभिन्न व्यक्तिहरूलाई चाहिँ सङ्क्रमण हुँदै जान्छ। तर
अहिलेकै आँकडालाई चाहिँ हामीले अब मध्यनजर गर्ने हो भने जस्तो 2% मान्छेहरूको चाहिँ मृत्यु हुने सम्भावना देखिएको छ र विशेष गरी यो वृद्धहरूमा चाहिँ 20% मान्छेहरूको मृत्यु हुने सम्भावना देखिएको छ र यदि हामीले प्रक्षेपण गरौँ मानौँ कि 40% मान्छेहरूलाई चाहिँ सङ्क्रमण हुन्छ भनेर भन्ने हो भने आगामी 2 वर्षमा 40%लाई सङ्क्रमण हुन्छ भन्ने ठान्ने हो भने कुन उमेर समूहका मान्छेहरू कति छन् त्यसका 40% व्यक्तिहरूलाई चाहिँ सङ्क्रमण भयो भने कतिजनालाई चाहिँ अस्पताल सहयोगको आवश्यकता पर्ला, कतिजनालाई भेन्टिलेसन आवश्यकता पर्ला, कतिजनालाई चाहिँ कुन कुन औषधि उपचार आवश्यकता पर्ला र ती उपचार गर्न कतिजना स्वास्थ्य कर्मीको आवश्यकता पर्ला भन्ने कुरा निर्क्योल गरेर त्यस अनुसारका कदमहरू चाल्ने काम चाहिँ हाम्रो स्वास्थ्य मन्त्रालयको हो र उनीहरूले त्यो कार्यमा जुटिसकेको हुनुपर्ने थियो र यदि त्यो नगर्ने हो भने सबै कुराहरू हामीले के हुन्छ भने वास्तविक डेटा नहेरिकन, वास्तविक जनसङ्ख्याको बनोट नहेरिकन, अर्थतन्त्र नहेरिकन यसै यो गर्छु वा ऊ गर्छु भन्ने भने चाहिँ त्यो प्रत्येक कदमहरू अछुवाका भरमा गरिएको हुनेछन् र यो रोगलाई कुनै पनि हालतमा हामीले जित्न सक्ने छैनौँ। एउटा बाटो यो भाइरसको बाटो हुन्छ कि हुँदैन तपाईँहरूलाई थाहा होला, तर चीनबाट यो युरोपतिर गयो, युरोपबाट चाहिँ उत्तर अमेरिका, अहिले चाहिँ दक्षिण पूर्वी एसिया या यो खास गरी साउथ एसियन कन्ट्रीहरूमा त्यस्तो देखिया छ। भारतमा अहिले बढी सङ्क्रमितको सङ्ख्या बढ्दै गएको छ। यो भाइरसको नै राजमार्ग हुन्छ र भने? भाइरसको राजमार्ग भनेको नै हामीहरू हो। हामी आफै नै भाइरस बोक्ने ट्रकहरू हौँ र जसै अब यो ट्रकहरू जता जता जान्छन् उतै उतै भाइरस जाने हो। सुरुमा चाइनामा देखियो, चाइनाबाट त्यसपछि यो युरोपतिर देखियो अथवा अमेरिकामा देखियो। यी देशहरूलाई हेर्ने हो भने चाइनाको सबैभन्दा धेरै आवत जावत हुने देशहरू यिनै हुन्। त्यहाँबाट सुरु भयो, त्यसपछि अमेरिकाबाट फेरि अन्य देशमा गयो। त्यो हिसाबले हेर्दाखेरि चाहिँ यो कम कनेक्टिभिटी भएका देशहरूमा चाहिँ निकै नै कम देखिएको छ। जस्तो केही दिन अगाडिसम्म पनि व्याप्त हल्ला थियो गरिब देशहरूलाई चाहिँ केही पनि गर्दो रहेछ भनेर। तर गरिब देशलाई केही नगर्ने होइन कि गरिब देशमा चाहिँ मान्छेहरूको यात्रा आवत जावत धेरै नै कम हुन्छ, त्यसैले गर्दाखेरि यो भाइरस फैलिने मौका पाएको थिएन। तर अहिले यो अवस्था रहेन। अहिले चाहिँ यो सारा संसारभरि फैलिसकेको छ। अहिले चाहिँ अब यो भाइरस हिँड्नको लागि केवल मान्छे एक देशबाट अर्को देशमा पनि जानु पर्दैन। अहिले त समाजको एक घरबाट अर्को घरमा फैलिने अवस्था पुगिसकेको छ। जस्तै डाक्टर साहब एउटा विषय बाहिर आएको थियो, त्यसको अथेन्टिसिटी अर्थात् त्यसको आधिकारिकताका लागि पनि तपाईँलाई सोधेँ। WHO लाई हवाला दिएर यो कोभिड-19 भाइरस चाहिँ हावामा पनि 8 घन्टासम्म बाँच्न सक्दो रहेछ। अब हिजोको दिनमा हामी हावाबाट सर्दैन भनिरहेको थियौँ, तर अब त हावामा पनि 8 घन्टासम्म बाँच्न सक्दो रहेछ भनेर जसरी विषयहरू आएको थियो, यो प्रमाणित कुरा हो? हावामा 8 घन्टा बाँच्न सक्छ भन्ने कुरा प्रमाणित होइन। यो भाइरस आफैमा 8 घन्टासम्म हावामा बस्न सक्ने होइन कि यो चाहिँ सङ्क्रमित व्यक्तिले खोक्दाखेरि अथवा हाछिउँ गर्दाखेरि कहिलेकाहीँ कुनै परिप्रेक्ष्यमा बोल्दाखेरि पनि निस्किने थुक्का छिटाहरूमा चाहिँ निस्किने हो। यी थुक्का छिटाहरू आँखाले देख्न नसकिने साह्रै सूक्ष्म पनि हुन्छन् र यी छिटाहरू चाहिँ केही घन्टासम्म हावामा तैरिएर हिँड्न सक्छन्। तर पनि औसतमा भन्नुपर्दाखेरि प्राय थुक्का छिटाहरू, यी सङ्क्रमित छिटाहरू चाहिँ केही सेकेन्डकै भरमा त्यसपछि आफ्नो आसपासका सतहहरूमा टाँसिन पुग्दछन्। त्यसैले हावामै घन्टौँसम्म रहेर यो हावाले उडाएर एउटा सहरबाट अर्को सहरमा पुर्याउँछ भन्ने कुरामा चाहिँ कुनै सत्यता छैन। मैले अब अन्तिममा आएँ तपाईँलाई सोध्न चाहेको, जस्तै विज्ञानले ठुला कुराहरूलाई जित्यो, धेरै ठुल्ठुला कुराहरूलाई विज्ञान र अनुसन्धान आविष्कारले जित्यो, तर सूक्ष्मदर्शक यन्त्र माइक्रोस्कोपले पनि नदेखिने इलेक्ट्रोन माइक्रोस्कोप चाहिने यो भाइरसलाई जित्न चाहिँ, यति सानो नाथे भाइरसलाई जित्न चाहिँ किन नसक्या होला है? यसको बारेमा यो प्रश्नलाई उत्तर गर्नुपर्दा कसरी बुझ्नुपर्छ भने भाइरस आफैमा चाहिँ जीवित तत्त्व जस्तो होइन। जस्तो ब्याक्टेरियाहरू जस्तो अथवा हाम्रो चुकाहरू जस्तो यो जीवित तत्त्व होइन। यो बाँच्नको लागि चाहिँ मानव शरीरभित्रै जानुपर्छ। जब यो मानव शरीरभित्र जान्छ तब यसले अरू केही कुराहरू प्रयोग गर्ने हो भने यसले मानव शरीरभित्रै रहेका औजारहरू, मानव शरीरभित्रै रहेका साधनहरूलाई प्रयोग गर्छ। त्यसैले यो भाइरसलाई मार्नु छ भने मानव शरीरभित्र यो भाइरसलाई आवश्यक पर्ने औजारहरूलाई, साधनहरूलाई पनि ब्लक गर्नुपर्ने हुन्छ। तर त्यो गर्नुको अर्थ के हुन्छ भने त्यसले चाहिँ हामीलाई पनि मार्न सक्छ। र यो एउटा भाइरसको बारेमा मात्र होइन, यो सम्पूर्ण भाइरसहरूको विधि नै यही हो। सम्पूर्ण भाइरसहरू बाहिर हावामा हुँदाखेरि निस्तेज रहन्छन् र जब मानिसको शरीरमा अथवा अन्य कुनै पनि जीवको शरीरभित्र अथवा कोषभित्र जान्छन् त्यसपछि मात्र यी जीवित रूपमा देखिन थाल्छन्। त्यसैले भाइरसलाई परास्त गर्नु भनेको चाहिँ साधारण कुरो होइन। भाइरसलाई परास्त गर्नु भनेको आफूभित्रै रहेको परजीवीलाई परास्त गर्नु भनेको साधारण कुरा होइन। त्यसैले यो कुनै नौलो कुरा चाहिँ होइन। तर म ढुक्क केमा छु भने चाँडै नै अध्ययन अनुसन्धानहरूले चाहिँ खोपको विकास गर्नेछन् र केही वर्षभित्र हामीहरू खोप लगाएर यो भाइरसबाट सुरक्षित हुन सक्छौँ भन्ने चाहिँ त्यसमा म छु। अन्तिममा तपाईँलाई नेपालीलाई जो नेपालबाटै जन्मिएर हुर्किएर पढेर आज विश्वको सबभन्दा
सबै हिसाबबाट सुविधा सम्पन्न मुलुक अमेरिका त्यहाँ गएर वैज्ञानिकको रूपमा जीवाणु वैज्ञानिकको रूपमा काम गरिरहेको डाक्टर सुदीप खड्का नेपालीहरूका लागि तपाईँका आफन्तका लागि के भन्न चाहनुहुन्छ? हजुर, मुख्यतः नेपालको जनताहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू जहाँ हुनुहुन्छ घरमा बस्नुहोस्, सुरक्षित बस्नुहोस्। यो समयमा चाहिँ बहादुरी देखाउनु भन्दा पनि बुद्धिमत्ताले काम गर्नुपर्ने हुन्छ। सङ्क्रमितको छेउमा पर्दै नपर्नुहोस्। आफूलाई सङ्क्रमण छ भन्ने लागेमा मात्र पनि घरबाट बाहिर ननिस्कनुहोस् र सुरक्षित भएर बस्नुहोस्। दोस्रो कुरा, म एउटा कुरा के पनि प्रश्न पार्न चाहन्छु भने हामीले सोचिराखेका छौँ कि हामी भाइरस विरुद्ध लड्दैछौँ, तर वास्तवमा यो हाम्रो लडाइँ भाइरसका विरुद्ध होइन। भाइरसका विरुद्ध त वैज्ञानिकहरू लड्दैछन्। यो लडाइँ रोगका विरुद्ध पनि होइन। रोगका विरुद्ध त स्वास्थ्य कर्मीहरू लड्दैछन्। हाम्रो लडाइँ चाहिँ के को विरुद्ध हो भने हाम्रो लडाइँ भनेको महामारीका विरुद्ध हो। र महामारीलाई कसरी लडिन्छ भने महामारीको लागि पूर्व तयारी गर्नुपर्ने हुन्छ। अहिले महामारी चल्दैखेरि त्यसका विरुद्ध लड्नको लागि कसरी लड्ने भनेर त्यसको तयारी हुनुपर्छ र भविष्यमा के गर्ने भन्ने बारेमा त्यसका बारेमा तयारी हुनु। पूर्व तयारीमा त हामी चुकिसकेका छौँ र अहिले महामारी आइसक्दा पनि हामी यसमा पनि चुक्दैछौँ। अझै पनि जे कदमहरू चाल्नुपर्ने थियो, जे नीतिहरू बनाउनु पर्ने थियो त्यो पनि सकेका छैन। यी बनाउन विलम्ब गर्नु हुँदैन। र भविष्यमा के गर्ने, यो महामारीलाई कसरी लड्ने? महामारीसँग लड्नु भनेको केवल रोग मात्र होइन, त्यसका सामाजिक पक्षहरू हुन्छन् र त्यसका लागि हामीले रोजीरोटीको सवालहरूलाई गर्नुपर्ने हुन्छ। भोलि विदेशमा रहेका नेपालीहरूलाई घर फर्केर जाओ भनेर अरू देशले पठाएको खण्डमा के गर्ने, ती हामीले सोच्न सकेका छैनौँ। ती सबै कुरा सोच्नको लागि चाहिँ सरकारले विलम्ब गर्नु हुँदैन भन्ने मलाई लाग्छ। र यस्तो अवस्थामा म के पनि ठान्छु भने यदि काम गर्नलाई सहज हुन्छ भने सायद बाहिरको व्यक्तिलाई ल्याएर पो काम गराउन सकिन्छ कि। बाहिरको व्यक्ति भन्नाले मैले स्वास्थ्य यो कोरोना विरुद्ध लड्नको लागि कुनै एक विज्ञलाई राखेर उहाँलाई पूर्व सम्पूर्ण अधिकारहरू दिएर त्यसरी लडाउँदा पो बरु सजिलो पर्ने हो कि त्यसबारेमा पनि ध्यान दिनलाई चाहिँ म सरकारलाई विनम्र आग्रह गर्न चाहन्छु। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद राख्छ। हजुर, समय दिनुभयो त्यसको लागि धन्यवाद। डाक्टर सुदीप खड्का हामीसँग आज कुराकानीमा हुनुहुन्थ्यो। जीवाणु वैज्ञानिक हुनुहुन्छ अमेरिकाबाट। यति बेला हामीले उहाँसँग धेरै प्रश्नहरू जनजनका मनमा उठेका थिए। ती प्रश्न भनेको चाहिँ ऱ्यापिड टेस्ट र पिसिआरबाट जो प्रकारको विषय बाहिर आइरहेको थियो, तथापि गर्ने भनेको आरडिटी नै हो, गर्ने भनेको पिसिआर नै हो, त्यसबाट आउने रिजल्ट भने नेगेटिभ र पोजिटिभ नै हो। त्यो नेगेटिभ र पोजिटिभ कसरी मिलाउने या त्यस पछाडिको हाम्रो चाहिँ अवस्था के हुने भन्ने एउटा प्रश्न थियो। त्यो प्रश्नमा केन्द्रित रहेर आज कुराकानी गऱ्यौँ। दोस्रो विषय उहाँले अन्तिममा भन्नुभएको छ, तर महत्त्वपूर्ण कुरा भन्नुभएको छ के यति बेला हामीले यस प्रकारका भाइरस यस प्रकारका महामारीसँग लड्नका लागि विशेष प्रकारको व्यवस्था गर्न सक्दैनौँ। हामी सरकारको विकल्पको प्रश्न गरिरहेका छैनौँ, हामी मन्त्रालय या मन्त्रीको विकल्पको प्रश्न गरिरहेका छैनौँ, तर विज्ञहरूको समूह बनाएर यो विषयमा सोच्न जरुरी छ। स्वास्थ्य मन्त्रालयले त्यो काम थालेको पनि छ। हिजो मात्रै विज्ञहरूसँग बसेर छलफल गरेको भनिएको पनि छ। त्यसबाट विज्ञता बाहिर आओस् जसले जनजीवन सहजीकरण गर्ने र मानसिक अत्यासलाई कम गर्ने प्रकारको काम गरोस्। जीवाणु वैज्ञानिक डाक्टर सुदीप खड्कासँगको यही कुराकानीसँगै अहिलेका लागि कोरोना कल एबी न्युज पलको यो विशेष संवाद यहीँ सकिन्छ। हामी कोरोना कल एबी न्युज पल जारी राख्छौँ। हामीसँग रहनुहोला।